कसले कुन भयो आज अंक चाहिँ कति अंक एपिसोड हो 255 एपिसोड आजको अनि हामीले चाहिँ कति वर्ष भएछ मनाउन थालेको 14 वर्ष भएछ यो गुड फ्राइडे कसरी मनाउन सुरु गर्ने यसको म इतिहास अलिकति तपाईहरुलाई जानकारी गराउँछु नाचेर जुन बेला म कक्षा 11 मा पढ्दै थिए अनि कक्षा 11 मा पढ्दाखेरि हाम्रो स्कुल हाम्रो कलेजमा हामी शुक्रबारको दिन अरु 5 दिन चाहिँ पढ्दा पढ्दा 5 वटा पिरियड हुन्छ त्यो पढ्दाखेरि अनि अलिक शुक्रबारको चाहिँ हामीलाई अल्छी लाग्ने विद्यार्थीहरूलाई पनि पढ्न मन नलाग्ने अनि सरलाई पनि अलिक अल्छी लाग्ने अनि हामी चाहिँ सर चाहिँ जानु सर हामी गुड फ्राइडे मनाउँछ भनेर हामी क्लासको साथीहरू बसेर के गर्थ्यौँ हल्ला गर्थ्यौँ खास फर्मल त हुँदैन थियो तर एकजना गीत गाउने अर्को नाच्ने कोही ताली बजाउने कोही हाँस्ने गर्दा गर्दै हाम्रो धेरैवटा अङ्कहरू त्यसरी कलेजमा बित्यो अनि हामी म्यानेजमेन्टको साथीहरू त्यसरी गर्थ्यौँ अनि बेलुकाको समयमा फेरि घर आएर पनि हामी त्यतिखेर हाम्रो नाइमा कृषि स्रोत केन्द्र भन्ने हाम्रो चाहिँ एउटा संस्था थियो त्यसमा पनि म जस्तै 11 मा पढ्ने धेरैजना साथीहरू हुनुहुन्थ्यो अनि हामी फेरि बेलुका पनि खाना खाइसकेपछि मोबाइलमा गीत बजाउँदै त्यत्तिकै नाच्थ्यौँ क्या ल दिउँसो पनि हामी गुड फ्राइडे मनाउँ आज बेलुका मनाऊ भनेर हामी मनाउँथ्यौँ त्यतिखेर सानो सानो विद्यार्थीहरू हुनुहुन्न थियो हामी मात्रै थियौँ अनि त्यसो गर्दा गर्दै हामीलाई एकदम रमाइलो लाग्न थाल्यो अनि अर्को हप्ता पनि त्यसरी मनायौँ अर्को हप्ता पनि त्यसरी मनायौँ मनाउँदा मनाउँदै हामीलाई एकदम रमाइलो लाग्न थाल्यो क्या अनि त्यसको हामी दिउँसो कलेजमा मनाउँथ्यौँ बेलुका घरमा आएर पनि खाना खाएर त्यत्तिकै उफ्रिँदा उफ्रिँदै के भयो भने विद्यार्थीहरू पनि आउन थाल्यो हामीले त्यही त्यहाँनिर देश के अरे जिल्लाभरि विभिन्न ठाउँबाट चाहिँ हामीले विद्यार्थीहरू लिएर त्यहाँनिर दिउँसो दिउँसो हामीसँग के अरे त्यहाँ बाहिर स्कुलमा हामी पढ्न पठाउँथ्यौँ अनि दिउँसो अरू बेला हामी त्यहाँ बस्थ्यौँ शुक्रबार पनि त्यो विद्यार्थीहरू रमाइलो होस् भनेर त्यसरी हामी चाहिँ मनाउनु सुरु गरेको अनि पछि पछि चाहिँ सबै विद्यार्थीहरूको प्रतिभा पनि आओस् नाच गानदेखि लिएर गीत कविता नाटक भन्दा भन्दै अनि अहिलेसम्म चाहिँ हामी यो अवस्थामा आइपुगेको गुड फ्राइडे चाहिँ त्यसरी सुरु भएको है हामीले ख्याल ख्यालमै जिस्किँदै जिस्किँदै अहिले चाहिँ संस्थागत भयो अनि आज हामी 14 वर्षमा आइपुगेको छौँ यति भने मैले